आदरणीय दर्शक दर्शकविद नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष छ र युट्युबमा आफूले चाहेको समयमा हेर्न सक्नुहुनेछ आज हामी समसामयिक राजनीतिकै के विषयमा केन्द्रित रहनेछौँ सरकारले विश्वासको मत असाधारण रूपमा प्राप्त गरिसकेको छ र अब मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा सत्ता गठबन्धन लागेको छ आ, यी लगायत त्यस्तै खास गरेर यो सत्ता गठबन्धनभित्र रहेको जनता समाजवादी पार्टीको अबको यात्रा कसरी अगाडि बढ्छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता तथा सिरा क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा निर्वाचित सांसद राजकिशोर यादव स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद सर्वप्रथम बधाई छ धन्यवाद आफू नो क्षेत्र छाडेर पनि जित्नु हो तपाईँले पार्टी चाहिँ हार तपाईँ जित्नु पार्टीको एउटा अनुशासित कार्यकर्ता भएको नाताले अब पार्टीले मलाई त्यही क्षेत्रमा अब चुनाव लड्दा पार्टीको हित हुन्छ मेरो पनि हित हुन्छ भन्ने सोचेरै नेतृत्वले तो प्रकार को निर्णय पार्टी ने निर्णय कर सके तेल मैं सहज रे अब ते क्षेत्र का मतदाता तो क्षेत्र का पार्टी का संगठन का नेता साथी कार्यकर्ता मतलब भरपूर आशीर्वाद दिए सहयोग कर निर्वाचित कराने वो त्यसैले मलाई लाग्छ त्यो क्षेत्रको मतदाताहरूको जित हो यो उहाँहरूको आशीर्वादको प्रतिफल हो अब यहाँले भने जस्तै म जितिरहँदा त्यहाँ पार्टी पनि जितेको हो समग्रमा हामीले अपेक्षा गरेको जस्तो पार्टीको परिणाम आएन त्यसको अहिले हामी निर्मम समीक्षा गर्दैछौँ म एकैछिनमा आउँछु त्यस विषयमा तपाईँ अब पार्टी अध्यक्ष उपेन्द्र यादवजी चाहिँ अब आफ्नै क्षेत्रबाट निर्वाचन लड्नुभयो पराजित हुनुभयो तपाईँले निर्वाचन क्षेत्र परिवर्तन गरेर जिल्लै परिवर्तन गरेर जित्नुभयो भनेपछि अब उपेन्द्र यादवजी पछि जसपाको नेतृत्व राजकिशोर यादवमा सर्दैछ भनेर बुझ्दा हुनेको होइन मलाई लाग्छ यो एउटा निर्वाचनको <laughs> परिणामलाई यति साह्रो अलिकति इक्जाग्रेटेड गरेर बुझ्नु हुँदैन संसदीय राजनीतिमा त ठुलो कुरो हो नि निर्वाचनमा हार अब एउटा निश्चित रूपमा निर्वाचनमा गइसकेपछि जित्ने सबैको मनसाइ हुन्छ तर जहाँसम्म हाम्रो अध्यक्ष सरदे उपेन्द्रजीको कुरा गर्नुहुन्छ भने उहाँ एउटा विद्रोहको एउटा आन्दोलनको नेतृत्व नायक को रूप में आपको राजनीति व्यक्तित्व बना अब मुलुक में आज हमी यो घड़ी में आईपुग् विभिन्न चरण का क्रांति आंदोलन भर आज यो अवस्था में आया खासगरी यो मूलुक में शोषण उत्पीड़न में पड़ा शोषित जनता को मुक्ति को खातिर है ना? मुलकलाई मा लगेर यो देशको जुन विविधता छ त्यसलाई सम्बोधन गराउनुको लागि उहाँले जुन प्रकारको नेतृत्व गर्नुभयो मलाई लाग्छ अब अरू नेपालको राजनीति इतिहासलाई अध्ययन गर्दा विवेचना गर्दा विभिन्न अग्रजहरूमध्ये उहाँले आफ्नो एउटा स्थान बनाएको छ अब यो योपालि दुर्भाग्य के भयो भने उहाँले निर्वाचन लडिरहँदा विभिन्न प्रकारका जाल झेल षडन्त पार्टीभित्रबाट घात अन्तर्घातका शिकार उहाँलाई बनाइयो त्यसैले त्यो एउटा परिणामलाई आधार बनाएर मलाई लाग्छ अन्य कुनै कुरा सोच्नु हुँदैन हाम्रो एउटा बौद्धिक आद... नेताको हिसाबले मलाई अब एकदम डिप्लोमेटिक एन्सर दिनुहुन्छ त्यो म जानकार छु तपाईँसँग होइन तपाईँले अर्को अर्को को, इज्जतै राखेर रा बोल्नुहुन्छ राजनीतिमा त्यो निकै महत्त्वपूर्ण छ मानिसहरूले नेताहरूको अभिव्यक्तिले सलान्तरसम्म चाहिँ विवादमा परे परेको देखिन्छ जुन तपाईँमा छैन तर उपेन्द्र यादवजी तपाईँले भने जस्तो उहाँले सहज रूपमा हारै स्वीकार्नु भएको छैन उहाँ अब कसलाई कता पठाएर कसलाई कता पठाएर भए पनि उपचुनाव गराएर भए पनि सांसद हुन पाए हुन्थ्यो भनेर अहिले पनि लागिरहनु भएको छ उहाँलाई सांसद नहुँदाको छटपटहाट त सिधै देखिन्छ नि त छर्लङ्गै छ नि त होइन ठुलो घाटा भयो मलाई भन्ने छ नि त उहाँलाई यस्तो छ फेरि पार्टी अध्यक्ष हार्नु भनेको पनि त फेरि पार्टीको लागि त म्यासेजको हिसाबमा पनि त राम्रो विषय त होइन होइन यो पार्टीको लागि अपूर्णीय क्षति भएको छ है ना। त्यसैले यहाँले भने जस्तै उहाँ आफैले अहिलेसम्म संसदमा आउने कुनै चेष्टा गर्नुभएको छैन पार्टीभित्र हामीहरूले गरौँ उहाँको उपस्थिति पार्लियामेन्टमा नहुँदा तपाईँको त्यो प्रकारको कमी हामीलाई महसुस भइरहेको छ र पार्लियामेन्टको ओझ बढाउनको लागि पनि जसरी यो पार्लियामेन्ट अहिलेको एउटा नया डिस्कोर्स भन संविधान निर्माण पश्चात को यह दोसरो प्रतिनिधि सभा को कार्यकाल में जो प्रकार को शीर्षस्थ नेतृत्व तेस में खासगरी राष्ट्रीय मुक्ति आंदोलन को नेतृत्वकर्ता है मधेश आंदोलन को नाइके जी न होता अब वहाँ भन्दा पनि पार्टी रो आंदोलन एक प्रकार को कमी महसूस हमीर अब मीडिया में आए जस्तों पार्टी भर अने प्रकार को छलफल भाग तर के भन न हम अधला बदनाम करना खोजने के शक्ति इसलिए अलिकति बढ़ी प्रचार कर विवादित बना खोज तथापि पार्टीमा एकमत के छ भने पार्लियामेन्टभित्र उपेन्द्रजी भयो भने एउटा त पार्लियामेन्टकै गरिमाको लागि त्यसपछि त्यो आन्दोलन को एक प्रकारको नेतृत्व त्यो पार्लियामेन्टभित्र प्रदान गर्नको लागि समग्र आ, था था समग्रमा राष्ट्रिय राजनीतिलाई जुन प्रकारको एउटा डिस्कोर्स छ त्यो डिस्कोर्सलाई सकारात्मक दिशा तिर लानको लागि पनि उहाँको उपस्थिति पार्लियामेन्टभित्र अति आवश्यक छ ठिकै छ उहाँलाई थुप्रै आरोपहरू लागे यस अघि होइन जस्तै तपाईँ सरकारको नेतृत्व गरेर बारम्बार जाँदाका कुरा होस् पटक पटक सरकारमा उहाँको उपस्थिति कस्तो रह्यो उहाँको जुन कार्य आफूले सम्हाले मन्त्रालयमा काम कस्तो भयो भन्ने यावत प्रश्नहरू छन् उहाँले जुन उठाउँदै आएका मधेसका मुद्दाहरू चाहिँ उहाँले छोड्दै जानुभयो सत्तालाई प्राथमिकतामा राख्नुभयो भन्ने ती आरोपहरू सँगसँगै उहाँले पार्टीलाई चाहिँ एउटा समुदायभित्र खास गरेर यादव समुदायभित्र मात्रै राख्नुभयो बाहिर त्यति धेरै अधिकार दिन चाहनु भएन नेतृत्व पनि विकास गर्न चाहनु भएन भन्ने मूल आरोप छ होइन त्यसको पछिल्लो प्रमाणको रूपमा चाहिँ अस उपेन्द्र यादवजी पछि अशोक राई नेता हो तपाईँहरूको पार्टीमा हामीले मान्दै आएको तपाईँहरूले मान्दै आएको हामीले जान्दै आएको कुरा तर आज संसदीय दलको नेता अशोक राईलाई नबनाएर दव मैं रोहित जी यहाँ अलगति हम प्रति व्यक्तिगत रूप में अल बढ़ी नहीं पूर्वाग्रही भर यी प्रश्न सोधर कि भाषा मन लग् पार्टी को आंतरिक जीवन में विभिन्न घटना परिघटना हो पार्टी आपको हित ध्यान में राखर निर्णय अब दल को नेता को सवाल में निश्चित रूप में मा, मशोक रायजी हम सीनियर मात्र होना संघीय परिषद को अध्यक्ष नहीं वहाँ हमी सभी को नेता सम्मानित व्यक्तित्व हो निर्वाचन पश्चात पार्टी में जो प्रकार को परिणाम आयो तो हम सब दुखी भय रे पार्टी बड़ी फायदा होने सोच का साथ स्वयं अशोक राईजी पनि आफैले अब अहिले एउटा मेसेज दिनु छ तल खास गरी मधेसका साथीहरूमा जुन प्रकारको निराशा छ त्यसलाई त्यो निराशा चिर्नको लागि पनि अहिले म नेता हुँदै हो म अध्यक्ष हुँदै हो त्यसैले राम रामसाईलाई दलको नेता बनाउँदा राम्रै हुन्छ भनेर उहाँको पनि सहमतिमा सर्वसम्मतिले राम रामशाई यादवलाई दलको नेता चयन गरेको विषय म यहाँ निवेदन गर्न चाहन्छु यहाँले भने जस्तै अब आरोपको लागि दुई प्रकारको यहाँ चिन्तन छ काठमाडौँको जुन प्रकारको नेपाली राज्य सत्ताको एउटा भनौँ न थायी सत्ताको मनोविज्ञान छ नि त्यो मनोविज्ञानको विरुद्धमा उपेन्द्रजीले नेतृत्व गरेर तपाईँको आन्दोलन गरेको क्रान्ति गरेको हो र जसले गर्दा लामो समयसम्म केन्द्रकृत राज्य सत्ता थी तो राज्य सत्ता आज संघात्मक राज्य सत्ता को रूप में रूपांतरण मूलुक एकल जातीय जो थी तेल आज हमी बहुजातीय भन या सवेशी चरित्र को राज्य सत्ता निर्माण नेतृत्व प्रदान करीति अख्तियार एक प्रकार को बाध्य पारे या परिस्थिति निर्माण ते हिजोको सत्तामा रजगज गरेका शक्तिहरूले रुचाउने कुरै भयो तपाईँले भने जस्तो चाहिँ यदि समावेशी हो सबै भाषा भाषी समेट्ने हो तपाईँहरू एउटा क्षेत्रको मात्रै दल नभइकन राष्ट्रिय दल हो नि त तपाईँहरू त होइन हुने हो भने त अशोक राईजी नै होइन र उपयुक्त पात्र संसद दलको नेता भए अध्यक्ष त हुँदै हुनुहुन्थ्यो उपेन्द्र यादवजी सामान हारिको अथवा आफूभन्दा दोस्रो नेतालाई चाहिँ त्यो समेट्दाखेरि त झन् त मैले भने जस्तो बहुभाषिक बहुधार्मिक बहुजातीय सबै समेटिँदै होला नि त त्यही त भन्दैछु म त्यही निवेदन त उल्टोज भयो यस्तो छ अशोक राईजी यहाँले भने जस्तै हाम्रो पार्टीको सङ्घीय परिषदको अध्यक्ष हो पार्टीको हाइरेङ्कीलाई हेर्ने हो भने प्रोटोकललाई हेर्नु नै एक नम्बर अशोक राईजी हुनुहुन्छ हाम्रो सरदीय अध्यक्ष उपेन्द्रजी कार्यकारी अध्यक्ष हुनुहुन्छ त्यसैले उहाँ स्वयम्ले सम्मिलित भएर यो निर्णय गरेको हो अब दृष्टिकोणमा अशोक राईजीले असन्तुष्टि व्यक्त गर्नुभएकै छ तर उहाँ अब एउटा राम्रै नेता भएकोले बाहिर भन्नु भएन होला त्यसको त अर्को उदाहरण पनि छ यो त तथ्याङ्कले देखाउँछ नि त अर्को उदाहरण पनि छ नि त तपाईँले मुख्यमन्त्री मध्य प्रदेशको मुख्यमन्त्री लालबाबु राउतजीको त्यत्रो दाबी दावीदा त्यति राम्रो काम गरेको भन्ने तपाईँ नै भन्नुहुन्थ्यो मैसँगको अन्तर्वार्तामा उहाँलाई दिनुभएन त्यहाँ पनि अर्को यादव थप्नु मुख्यमन्त्रीजी योभन्दा अगाडि पनि त मुख्यमन्त्रीजी पार्टीले बनाएको होइन उहाँलाई त्यति बेला त भन्नु भएन त्यसैले के हो भने रोहीजी तपाईँले अब लालबाबुजीलाई बनाउँदा पार्टी सब ठिक होइन अर्को साथीले मौका पाउँदा बेठिक हुने हुँदैन होइन केही बेठिक उहाँलाई हटाएको होइन नि पार्टीले अर्को जिम्मेवारीको लागि सोचे होला या अर्को जिम्मेवारी दिएर उहाँलाई अगाडि बढाउन खोजेको होला पार्टीको मैले भने नि आन्तरिक जीवनमा विभिन्न प्रकारका कठोरभन्दा कठोर निर्णय गर्नुपर्नेहरू हुन्छ त्यसैले पार्टी जुन प्रकारको अगाडि बढाउने सवालमा लालबाबुजी स्वयं पार्टीको कार्यकारिणी समितिको सदस्य हुनुहुन्छ उहाँ नेता हुनुहुन्छ त्यसैले मलाई के लाग्छ भने आ यी निर्णयहरूको आधारमा तपाईँले यो पार्टी एकल जातीय भयो या एउटा क्षेत्रको भयो मलाई लाग्छ योभन्दा योभन्दा अर्को हास्यास्पद या अत्युशक्ति केही नहोला तपाईँको त्यसलाई संयोग मानु या अहिलेको <laughs> परिस्थितिले त्यो माग गर्यो होला त्यही माग अनुसार यो निर्णय भयो अब रामसा यादवजी संसद दलको नेता भइसकेपछि उपेन्द्र यादवजीले त फेरि तपाईँलाई र रामसाय यादवजीलाई भिडाइदिनु भयो फेरि अब उहाँ पछिको नेता त तपाईँ मान्ने हो भनेको फेरि यादव लिएर आएर लडाइदिनु तपाईँले यस्तो मलाई लाग्छ यो पार्टीको एकदम नितान्त आन्तरिक कुराहरूमा अब यहाँ हामी सबैजना नेता हो म त आफूलाई कार्यकर्ता ठान्छु एउटा सिपाही ठान्छु त्यो आन्दोलनको एक प्रकारको पथिक ठान्छु त्यसैले विषय के हो भने हाम्रो मिसनको लागि जहाँ जसको जे आवश्यकता पर्छ पार्टीले त्यो निर्धारण गर्छ र आफू चाहिँ राजनीतिक कार्यकर्ता भएको हुनाले आफू चाहिँ त्यो आन्दोलनको सिपाही भएको नाताले त्यसलाई सहज र स्वीकार यो कहाँ जोड्न खोजेको मैले भनेदेखि सबै पार्टी नयाँ नेतृत्व आइरहेको अवस्था छ अब पार्टी पनि एकदम सर्वनाक ढङ्गले पराजित भयो निर्वाचनमा अध्यक्ष आफै पराजित हुनुभयो भने चाहिँ उहाँलाई अध्यक्ष मानिरहनु पर्छ र

एक प्रकारको भनौँ न केही होइन भन्ने प्रकारको विश्लेषण गर्नुभयो होइन त्यो त पार्टीको आवश्यकताले तय गर्ने हो कि हामी कस्तो नेतृत्व अहिले के आवश्यकता छ तपाईँलाई म के उदाहरण दिउँ भने कृष्ण प्रसाद भट्टराई नेपाली लोकतान्त्रिक आन्दोलनको तपाईँ चर्चा गर्दा मलाई लाग्छ उहाँ एउटा सम्मानित मात्रै होइन नेपाली राजनीतिहरूमध्येको सम्मानितमा पनि सम्मानित, सम्मानित। नेताको रूपमा उहाँले आफ्नो व्यक्तित्व बनाएर जानुभएको छ आजको दिनमा पनि एक प्रकारको नेपाली जनताको लागि भनौँ नेपाली काङ्ग्रेस कार्यकर्ताको लागि भनौँ पुजनीय व्यक्तित्व उहाँ हुनुहुन्छ तर उहाँ निर्वाचनमा मलाई लाग्छ ला अधिकांश निर्वाचनमा <laughs> पराजित चुनाव हार्नुभयो पराजित हुनुभयो त्यसैले यो प्रणाली जुन छ अहिले यसलाई एउटा पराजयसँग जोडेर नेताको योगदानलाई नेताले खेलेको भूमिकालाई यसरी तपाईँको अवमूल्यन गरिदिनु आग्रह छ अध्यक्ष हुँदा मात्रै योगदान हुन्छ त भनेको अब राजकिशोर यादव पार्टी चलाउनु सक्दैन तपाईँले किन यस्तो यस्तो छ व्यक्तिको रूपमा तपाईँले यसरी एउटा पार्टीको आन्तरिक जीवनमा मलाई लाग्छ त्यो पनि मसँगै हाम्रो अध्यक्षलाई तपाईँले जसरी अमूल्यन गर्न खोज्दै हुन्छ मलाई लाग्छ यो त्यति राम्रो हो हामीले राष्ट्र निर्माणमा अब राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्ने देशलाई के हुने व्यक्तिको ऊ त के हो र पार्टीले जे निर्णय ऊ गर्छ त्यो त्यही गरेर जाने हो त्यसैले आजको दिनमा पनि अध्यक्षजीको आवश्यकता बोध गरेर सबैले उहाँलाई नेता भनेर अहिले गइरहेको छ त्यसैले यो त लोकतान्त्रिक प्रक्रियामा भनौँ न महाधिवेशन हुन्छ उहाँलाई सबैले मानिरहेको छ तपाईँलाई मन परेको नहुनसक्छ या अरू कसैले पक्ष विपक्षमा हुनसक्छ त्यसैले के हो भने अहिले पनि हामीले हाम्रो ठम्याइ के हो भने उहाँसँग षड्यन्त्र भयो उहाँलाई एक प्रकारको घेराबन्दी भयो त्यसैले त्यो परिणाम आयो अब ठिक छ त्यसलाई पनि हामी चिरेर अगाडि बढौँला उहाँलाई एउटा क्षेत्र मात्रै होइन समग्रमा अहिलेको जुन प्रकारको डिस्कोर्स सुरु भएको छ परिवर्तनका विरोधी शक्तिहरूको जुन प्रकारको जगजगी उत्पन्न भएको छ अब यसलाई हामीले कसरी फेरि परिवर्तनलाई संस्थागत गर्ने मुलुकलाई एउटा आगमनका मुद्दामा केन्द्रित गरेर लाने भन्ने हाम्रो सामु ठुलो चुनौती छ त्यसैले पार्टी एक ढिक्का भएर अगाडि बढ्दैछ ठिक छ जसपाको समग्र पराजयको कारण चाहिँ के खोज्दै हुनुहुन्छ तपाईँहरू अब त्यसको हाम्रो कार्यकारिणी समितिको पराजय त हो नि पार्टीको भनेको सफलता प्राप्त गरेन भनौँ न हजुर त्यसलाई हामीले अपेक्षा गरेको जस्तो परिणाम त्यसका निर्मम समीक्षा हुँदैछ हामीले हुँ। जिल्ला जिल्लाबाट एउटा त आन्तरिक पार्टीमा जसले घात अन्तर्घात गर्यो अनुशासनहीनता गऱ्यो त्यसको खोजी खोजीबिनी हुँदैछ हामीले किन हार्यौँ अब प्रत्येक क्षेत्रको कार्यकर्ताहरूबाट त्यसको भनौँ न एक प्रकारको समीक्षा सहितको रिपोर्टहरूमा प्राइमरी रिभ्यूको बारेमा चाहिँ भनिदिनु न मलाई त्यो त डिटेलमा आउँदा तपाईँहरू तलबाट माग्दै हुनुहुन्छ होला प्राइमरी तपाईँहरू के छ अब हामीले एउटा कारण त के हो भने एउटा गठबन्धनमा हामी लामो समयसम्म थियौँ त्यो प्रकारको त्यहाँ तल मनोविज्ञान निर्माण भएको थियो त्यो प्रकारको कार्यकर्ताको बिचमा एक प्रकारको आ, काम गर्ने भनौँ न एकरूपता कायम भएको थियो चुनावभन्दा एक, चुना एक दिन अगाडि त्यो पर प्रकारको परिस्थिति निर्माण हुन गयो र हामीलाई त्यो मोर्चा छोड्नु पऱ्यो त्यो गठबन्धन छोड्नु पऱ्यो एउटा धेरै कारणहरूमध्ये एउटा कारण त्यो पनि हो अर्को कुरा के हो भने हामी अर्को ढङ्गले तयार थियौँ तर परिस्थिति बदलेपछि हामीलाई अर्को ढङ्गले गर्नुपऱ्यो त्यो तयारी भनौँ एक प्रकारको सामन्जस्य एकरूपता पनि अलिकति त्यो अभाव रह्यो तेस्रो कुरा तपाईँको पार्टीभित्र जसरी कार्यकर्ता परिचालन गर्नुपर्थ्यो जसरी एकरूपता कायम गर्नु पर्थ्यो या विभिन्न भी कारणहरू छ त्यसको समीक्षा हुँदैछ त्यसलाई फुटको फुट पनि असर गरी अब निश्चित रूपमा त्योहरू पनि कारण छ मैले भने विभिन्न कारणहरूमध्ये यी कारणहरूले गर्दा हामीले आशा गरे जस्तो परिणाम आउन सक्छ ठिक छ अहिले पुष्पकमल दाल प्रचण्डजीको नेतृत्वको सरकारलाई जसपाले समर्थन गर्ने नगर्ने गर्ने नगर्ने भन्ने स्थितिमा अन्तिममा आएर तपाईँहरूले समर्थन गर्नुभयो तपाईँहरू के कारणले समर्थन गर्नुभयो मलाई लाग्छ हामीले समर्थन अन्तिम समयमा भन्दा पनि अब त्यो घटना ढिलो गर्नुभयो त्यो त्यो घटना नै त्यसरी भयो रोहिजी अब यदि भनौँ न प्रधानमन्त्री आफै त्यो दिन बाह्र बजेसम्म एउटा गठबन्धनमा बालवाटारमा छलफल भइरहेको थियो त्यहाँ कुरा नमिलेपछि अर्कोसँग गठबन्धन निर्माण हुन गयो अब हामीले पनि कसरी के गर्ने भन्ने मानसिक रूपमा तयार नभइसकेको स्थितिमा अब त्यो गठबन्धन बनिरहँदा अब पार्टीले खास गरी यी मुद्दाहरू जो अहिलेको हामी संविधान संशोधन लगायतका जुन मुद्दाहरू छ संहिताको जुन मुद्दा छ यी परिवर्तनका मुद्दा आ, मा प्रचण्डजी र हाम्रो भनौँ या माओवादी केन्द्र र हाम्रो हामी नजिक पाउँछौँ त्यसैले उहाँ नेतृत्व गरिरहँदा निश्चित रूपमा यी मुद्दाहरूले बल मिल्ने गरी अगाडि बढ्छ भन्ने सोचका साथ तर न्यूनतम साझा कार्यक्रममा नि मुद्दा अब त्यसमा त पढिकन दिनु त्यसमा सात दलीय गठबन्धन छ अब हामीले नै सबै खोजेको जस्तो अब दुईवटा मुद्दा एउटा त नागरिकताको मुद्दा परेछ त्यहाँ अर्को यो संविधानलाई संशोधन गरेर या संविधानमा भएका उपलब्धिहरूलाई रक्षा गर्न कुनै प्रकारको तलमाथि हुन दिन्नु भन्ने प्रतिबद्धता छ सुशासनका सवाल छन् यी मुद्दाहरू हाम्रो मुद्दा पनि भएको हुनाले अब अहिले त्यो त मिनिमम अब खालि हामीले सोचेको जस्तो मात्रै नहुने स्थिति त्यहाँ छ त्यसैले मिनिमम अहिले भइरहेको उपलब्धिहरूलाई रक्षा गर्दै थप उपलब्धिको लागि अगाडि बढ्नुपर्ने जुन हाम्रो पार्टीको घोषित नीति छ मलाई लाग्छ सरकारको अवस्था पनि सरकार पनि अब कुनै सिङ्गल पार्टीको छैन त्यहाँ वैचारिक रूपमा फरक फरक विचार भएका या एक प्रकारको दृष्टिकोण भए विचार र सिद्धान्त र मुद्दाका हिसाबले त यो सरकारलाई त समर्थन गर्नै मिल्दैन नि तपाईँहरूले मिल्छ सङ्घीयता खारेजी गर्ने ती छ होइन अब मलाई लाग्छ सङ्घीयता खारेज गर्ने ती छ होइन तर यो देशको प्रधानमन्त्री अहिले त्यही संहिता त्यही गणतन्त्रको लागि दस वर्ष जनयुद्धको नेतृत्व गरेर आएको शक्ति त अहिले नेतृत्व गर्दैछ त्यसैले हामीले प्रधानमन्त्रीलाई <laughs> हेर्ने हो कि हामी अरूलाई हेर्ने हो त्यसैले पार्टीका विचारहरू दृष्टिकोणहरू राजनीतिक कार्यक्रमहरू आ आआफ्ना होला त सरकारको अहिलेको मिनिमम कार्यक्रम हेर्ने हो भने त्यो चाहिँ अग्रगमनको पक्षमा परिवर्तनको पक्षमा भएको हुनाले र त्यसको नेतृत्वकर्ता प्रचण्डजीको ठाउँमा अरू जी भइदिएको भए नेतृत्वकर्ता त्यहाँ भने जस्तै शङ्का गर्ने ठुलो ठाउँ हुन्थ्यो तर जो चाहिँ गणतन्त्रको लागि आफ्नो जीवन नै लाई ज्यानमा बाजी थापेर लडेको शक्ति पनि त भन्न वैशाखी चाहिँ फेरि सङ्घीयता विरोधी धर्मनिरेक्षा छ नि त नेपाली राष्ट्रखी त्यो तिनीहरूले झिक्दियो भने त नेतृत्व त गइहाल्यो नि त नेपाली राष्ट्रिय राजनीतिको जुन प्रकारको भनौँ न अहिले यो मुद्दा विचार राजनीतिक कार्यक्रमको आधारमा यो बनेको होइन यो खालि सत्तामा जाने हो त्यस कारण हामी समर्थन गरेको हो भने यसलाई मात्रै अरू पार्टीलाई पनि होइन गठजोडको कुनै विकल्प थिएन सरकार बनाउनै पर्ने बाध्यता आइपरेको छ त्यसैले यहाँले भने जस्तै एकदम वैचारिक रूपमै सैद्धान्तिक रूपमै एकरूपता छ भने त्यो भन्दा पनि मलाई लाग्छ झुटो होला होइन त्यो गलत होला तर त्यहाँ विविधता विचारमा विविधता होइन तर सरकारका जुन फोकस प्राइमरी भनौँ न यो देशमा अहिले सुशासन कायम गरेर आर्थिक रूपमा जुन प्रकारको समस्या देखे देखा परेको छ त्यसलाई ठिक ठाउँमा ल्याएर आर्थिक एक प्रकारको समृद्धितिर विकासका एजेन्डाहरूलाई अगाडि सारेर र संविधानमा भएका कुराहरूलाई संस्थागत गर्दै रक्षा गर्दै त्यसमा थप के के गर्न सकिन्छ भन्ने सरकारको जुन दायित्व हो कर्तव्य हो त्यो चाहिँ अब त्यसैले प्रधानमन्त्रीजीले तपाईँको रोस्टमबाटै पार्लियामेन्टमा जुन सम्बोधन गर्नु हो विश्वासको मत लिनुभन्दा अगाडि मलाई लाग्छ त्यो दिनको सम्बोधन उहाँको आफ्नैप्रति क्रिटिकल एप्रोच र उहाँले आफ्नो विगतको लाई जसरी आलोचनात्मक भएर जुन समीक्षा आत्मसमीक्षा गर्नु मलाई लाग्छ यदि उहाँले त्यही भावका साथ अगाडि बढ्यो भने यो गोल्डेन पिरियडको रूपमा पनि सक्नु छ त्यसैले हामी यो बेनिफिट अफ डाउट भन्छ नदिने उहाँले अब मलाई केही गरेर जानु छ भने हुटहुटी छ त्यो प्रकारको भित्रबाट भोक जागेको छ तर सुरुवाती नै विवाद देखियो नि त फेरि पृथ्वी जयन्तीमा बिदा दियो तपाईँको पार्टी अध्यक्षले हुँदैन भने विरोध गरिसक्नु अब मान्नु भएको उहाँले मान्नुभएको होइन अब झन्डा बोकेर हिँड्ने त होला नि अब अहिले हामी सरकारमा गएका छैनौँ नि <laughs> त्यसैले त्यो क्याबिनेटबाट यहाँले भने जस्तै अध्यक्षको कै उसबाट आधिकारिक पेज फेसबुक पेजबाट त्यो प्रकारको आइसकेपछि त्यो पार्टीको लाइन हो अब सरकारमा जाने कुरा गर्नु सरकारमा त जानुहुन्छ नि कि समर्थन दिएर काङ्ग्रेस जस्तै प्रतिपक्षमा अब प्रतिपक्षमा त होइन किनभने हामी सत्ता पक्षको बेन्चमा विश्वासको मत दिने दिन बसिसकेको स्थिति छ सरकारमा आज यथार्थ हो पार्टी सरकारमा पनि आज छलफल हुँदैछ सम्मानजनक रूपमा त्यहाँ सहभागिता हुने गरी सरकारमा जाने त्यो भनेको के भा त्यो भनेको सरकारका जुन अब जे उद्देश्यका लागि पार्टी सरकारमा जान्छ त्यो उद्देश्य परिपूर्ति गर्नको लागि त्यो प्रकारको वातावरण निर्माण गरिदिने यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको हैसियतमा कमरेड पर्चनजीको भूमिकामा भर पर्छ कतिवटा मन्त्रालयमा दाबी छ अहिले ठ्याक्कै हामीले कतिवटा दाबी भन्दा पनि अब मलाई लाग्छ त्यो छलफल अब कोलिएसनको गभर्मेन्ट पार्टीभित्र त हुन्छ नि त त्यो त्यो चाहिँ ठ्याक्कै त्यो सङ्ख्याभन्दा पनि अहिलेको सबै परिस्थितिलाई अध्ययन गरेर मलाई लाग्छ आज अध्यक्षजी र मान्य अशोक राईजी सम्मिलित टीम चाह आज तो वार्ता में जाने हो ते वहाँ अन द स्पोर्ट निर्णय लिख मंत्री बनने था अब मैं यो पार्टी करने निर्णय हो पार्टी के भूमि का में मत देखना चाहूँ भो पार्टी को निर्णय में भर पर्ने हो तेल्टी सरकार में जाने भैसकें तै पार्टी आफ्नो ढङ्गले निर्णय गर्नुहुन्छ अब कसलाई जिम्मेवारी दिनु अब मध्य जिम्मेवारी जी Post... दिनुहुन्छ दिनु निर्वाचन मधेस प्रदेशमा तपाईँहरू कमजोर यो निर्वाचनमा त कमजोर देखियो समग्र देशमा भनौँ न त्यो खास गरेर मधेस प्रदेशमा अलिक बढी आश गरिएको थियो तपाईँहरूलाई टक्कर दियो जनमत पार्टीले अब ऊ पा त्यो पार्टीसँग तपाईँहरूको प्रतिस्पर्धा हुन्छ कि एकता हुन्छ त अब अहिले विषय के हो भने हामीले जे मुद्दा उठान गरेका थियौँ अब मुद्दा को हिसाब में ते मुद्दा को औरी परिहरु शक्ति हरो आ कुछ हो जस्ते परिणाम हमी सोचे जस्तो आसातित भय ना हामी ते हाँ हमी निर्वाचन में अली कमजोर भाग के प्राय जाए भाग के यथार्थ हो औले हमीले वहाँ उल्लेपनी संहिता प्रति समावेशिता प्रति सुशासन प्रति अरबपहचान प्रति पूर्वक अगड़ी बढ़ बढ़ूं भाई चाहना हो हम शुभकामना हो है ते जनता ने वहाँ मौका दिया अब तो भविष्य में कार्यशैली नेतृत्व को आवश्यकता एकता में जाने कि मोर्चाबंदी कर जाने कसरी ध्रुवीकरण होने भेदले हमें उन्हीं मित्रशक्ति को रूप में लग अब रोहित हाम्रो पार्टी र नेतृत्वप्रति तपाईँको किन यस्तो अब यो त समयको कर्ममा राजनीतिमा यो उताव चढाव भइरहने चिजको विकल्प अहिले यदि तपाईँले यथार्थैलाई हेर्ने हो भने हामी त्यहाँ अहिले पनि जनमतभन्दा ठुलो दलको रूपमा मध्य प्रदेशमै छौँ जसको कारणले अहिले सरकारको नेतृत्व हाम्रो दलले गर्दैछ अब तपाईँले जो दल चाहिँ त्यो त अब तपाईँले भन्नुहुन्छ भने आज हप यो देशमा काङ्ग्रेसको इति के हविगत के छ एमालेको हविगत के छ माओवादीको हविगत के छ कुनै सिङ्गल पार्टीले त मेजोरिटी लिएर सरकार बनाउनु छैन त्यसैले विषय के हो भने यथार्थबाट हामी कसरी एकदमै आश्चर्य लाग्दो कुरा यसो बाहिरबाट हेर्दा तपाईँहरूलाई त त्यो आश्चर्य लाग्दैन होला तपाईँहरूको कुरामा भएको हुनाले माधव नेपाल ने नेतृत्वको नेकपा एक समाजवादीसँग पनि फेरि पार्टी एकीकरण गर्ने कुरा यो कसरी आयो आयो के भएको यो बडा आश्चर्य मा तपाईँलाई कुन मान्छेले कसरी को कोसँग सङ्गत छ कोसँग कुराकानी हुन्छ त्यो त तपाईँको विषय हो अब जहाँसम्म हाम्रो पार्टीको विषय हो हामीले यो देशमा पहिचानको आन्दोलन होइन तपाईँको राष्ट्रिय मुक्तिको आन्दोलन या हामीले परिवर्तन गरेका यो सङ्घीयता समावेशितालाई कसरी मजबुत गर्न सकिन्छ त्यसलाई कसरी अझै समृद्ध बनाउन सकिन्छ को लागि शक्ति विस्तारमा छौँ अब त्यो शक्ति विस्तार भनेको एउटा त पार्टीको आन्तरिकलाई जीवनलाई चुस्त दुरुस्त गरेर सङ्गठन विस्तार गर्ने अर्को चाहिँ पार्लियामेन्टभित्र जुन नम्बरको गेम छ अब विचार मिल्ने सिद्धान्त मिल्ने शक्तिहरूसँग एकता एकीकरण ध्रुवीकरण गरेर जाने अब दुईवटा शक्ति उहाँहरूले पनि निर्वाचन पश्चात एक प्रकार को शक्ति विस्तार को लगी एकता को आवश्यकता महसूस रो हमी महसूस कर आवश्यकता को सिद्धांत लान हमी मोर्चाबंदी के वार्ता कमिटी गठन करमिटी वैचारिक रूप में सैद्धांतिक रूप में र राजनीतिक कार्यक्रमिक रूप में एकरूपता भएका शक्तिहरूसँग तपाईँहरू एकीकरणको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर भनेका कुनै कार्यगत एकता मात्रै होइन यो त एकीकरणै गर्ने कुरा छ कि तपाईँहरूको निश्चित रूपमा हाम्रो अहिले त्यो कुरा सही हो वैचारिक र सैद्धान्तिक रूपमा एकरूपता भयो भने हामीहरू नेकपा एकीकरण मात्रै होइन सुरुमा यसलाई हाम्रो अहिले आ... सँगसँगै एकीकृत समाजवादीसँग पनि कुराकानी भइरहेको छ अर्को हामीले अरू समान विचार भैया शक्ति एकीकरण करें पार्टी त्यो प्रकार को बुझाई ते वार्ता को सिलसिला अगड़ी बढ़े छलफल अगाडि बढ़े छ निष्कर्ष में पुगन को लगी पेल्ड शर्त के वैचारिक सिद्धांतिक रूप में एक रूपता हो राजनीति कार्यक्रमिक रूप में एक त्यो भइसकेपछि अब भविष्यमा धेरै शक्तिहरू यसको मतलब जसपा नेकपा एक, एक समाजवादी नेकपा माओवादी केन्द्र एकै ठाउँमा हुन्छन् हुन पनि सक्छन् भनौँ न खास तपाईँले भयो भने त त्यसलाई सुखद छन् भन्न नि जसपाले माने होइन कि कुरा चाहिँ त्यसरी अगाडि बढ्न सक्छ कि भन्ने अहिले छलफल चलिरहेछ त अहिले सम्भावना त जे पनि छ नि जे पनि छ अह <laughs> म अलि अन्तिमतिर पनि छ अहिलेको यो सरकार र संसद हेर्दाखेरि जुन खालको सरकार र संसद जुन खालको शक्ति देखिन्छ आएको छ नि यसको सङ्केत के हो तपाईँ अलिक विश्लेषण गर्नुहुन्छ राम्रो एकदम सप्तरङ्गी यो के, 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 के यो चुनाव पश्चात यहाँले जसरी पार्लियामेन्टको एक प्रकारको कम्पोजिसन भनौँ न शक्तिहरूको जुन प्रकारको उपस्थिति भएको छ यहाँले भने जस्तै एउटा त नेपाली राष्ट्रिय राजनीतिको डिस्कोर्स अलिक फरक ढङ्गले बढ्न खोजेको जस्तो भान हुन्छ एउटा अर्को पुरानो दल जो यो परिवर्तनमा ठुलो कन्ट्रिब्युसन गरेको छ लोकतान्त्रिक आन्दोलनमा जनयुद्धमा अहिलेका यी जुन हामीले समावेशी लोकतान्त्रिक आन्दोलन भनौँ अब जनताले जुन प्रकारको अहिले तिनवटा पार्टी भनौँ न दुइटा पार्टी त राष्ट्रिय पार्टीकै रूपमा आएको छ अब यसलाई एउटा परिवर्तनतिर नेपाली समाज परिवर्तन खोजेको जस्तो म्यासेज दिएको छ तपाईँले त्यो भन्नुभयो कतिपय बो अहिले भएको उपलब्धिलाई पनि अगाडि बढ्न नदिएर देशलाई नै पछाडि धकेल्ने सङ्केत हो कि भन्ने लिएका छन् त्यस कारण मैले होइन मैले होइन अब यसलाई एउटा त परिवर्तन त्यो परिवर्तन भनेको सकारात्मक अब मुलुकको अब या जिटिज है तिमीहरू जे गरिरहेका छौ ठुला दलहरू जसरी तिमीहरू काम कारवाही गरिरहेको का छौ तिम्रो पार्टी सञ्चालनदेखि लिएर राष्ट्रिय निर्माणमा जुन भूमिका हुनु पर्थ्यो प्रतिको एक प्रकारको असन्तुष्टि पनि हो एक प्रकारको सचेतताको लागि त्यो नसिहत पनि दिएको हो है हामीहरूलाई तिमीहरू अब करेक्सन गर भन्ने एउटा हो अर्को पुस्तान्तरणको हिसाबले पनि त्यो ज जेनरेसनले पनि नयाँ जेनेरेसनहरूलाई पठाएको छ त्यहाँ अघि तपाईँको पार्टीमा पुस्ता कुरा गर्दा त्यसैले त्यसैले त्यो मेसेज पनि छ त्यहाँ तेस्रो चाहिँ हामीहरूलाई पनि त्यहाँ पठाएर के भनेको छौ भने तिमीहरू पनि अब सचिएर आयो भने ठिक छ होइन भने सकिन्छौ है उनीहरूलाई पनि तिमीहरू के गर्छौ त ल न एउटा मौका छ भनेर यसलाई यसरी मलाई लाग्छ त्यो छ त्यसैले नेपाली समाज को अहिले जुन यो ट्रान्जिसनल तपाईँको फेज जस्तो मनोवृत्ति मनोविज्ञान देखिएको हुनाले त्यो उपस्थिति त्यहाँ समाजलाई पछाडि फर्काउन सक्ने सङ्केत चाहिँ देखिँदैन यसमा अब म त्यो त्यो देख्दिनँ अब यदि त्यो मतलाई कसैले दुरुपयोग गर्यो भने त्यो मतलाई कसैले तपाईँलाई यो मत यो कारणले आएको हो भन्ने बुझाइ भयो भने मलाई लाग्छ भोलिको दिनमा न त त्यसको लागि राम्रो हुन्छ न त उहाँले उपलब्धि हासिल गरेको छ त्यसलाई बचाउन सक्छ त्यसैले विषय के हो भने नेता र नेतृत्वहरू काम गर्ने जुन तौर तरिकाहरू थियो पार्टीहरूले जसरी मुद्दाहरूले उठान गरेको थियो त्यसमा तिमीहरू अब एकचोटि गर है भन्ने ढङ्गबाट यो मेसेज दिनु पछाड समाजलाई पछाडि फर्काउने प्राप्त उपलब्धिहरूलाई गुमाउने भन्दा पनि तिमीहरू सच्य सचेर आऊ भन्ने चाहिँ मूल एकदम अहिले नै समाज पछाडि फर्किहाल्ने त्यो मलाई लाग्छ अहिले दुई तिनवटा कुराले यसले देखे हेर्नुपर्छ एउटा यो योपालिको चुनावमा सुशासनको मुद्दा स्ट्रङ बन्यो विकास भन्दा पनि बढी एउटा युवाहरूको जुन मतदाता थियो नि विकास कम खोजे सुशासन बढी खोजे सुशासनले अर्को कुरा खालि परिवर्तनका मुद्दाहरू या नाराहरूले मात्रै काम चल्दैन त्यो परिवर्तनले वास्तवमा जनताको जीवनमा त्यो चाहिँ के अनुभूति गराउन सक्यो परिवर्तन ल्याए कि होइन त्यो जीवनमा त्यो अवस्था परिवर्तन गर्न त्यसले भूमिका खेल्यो कि खेलेन भन्ने हो अर्को कुरा अब हामीले इतिहासको गाथा गाएर निर्वाचनको परिणाम निकाल्न सक्दैनौँ तिमीहरूले इतिहासमा जे गर्यो त्यो सम्मानजनक तपाईँको त्यसको लागि हो लायक हो त्यो सम्झिनको लागि तर हामीलाई परिणाम चाहियो है तपाईँले भने जस्तै यो सङ्केत पुरानै दलहरूलाई दिएका हुन् मतदाताले भन्यो भने पुराना दलहरू अब आउँदो निर्वाचनसम्म सचिने सम्भावना देख्नुहुन्छ त्यो सचिव सचिनै पर्छ परिस्थितिले तपाईँलाई आज तपाईँ भनौँ न यसरी कुरा गरिरहनु भएको छ यो मिडियामा हुनुहुन्छ तर कुनै परिस्थिति यस्तो उत्पन्न हुन्छ कि तपाईँले त्यसपछि प्रिन्ट मिडियामा जानुपर्ने हुन्छ जा या अन्य कर्ममा जानुपर्ने हुन्छ जा। mm. त्यसैले के हो भने मलाई लाग्छ यी दलहरूसँगमा धेरै चोइस छैन अब तपाईँको डु अर डेभलप पोजिसन सचियो आफूलाई रूपान्तरण गऱ्यो रिफर्म गऱ्यो रिब्रान्डिङ गर्यो भन्ने भविष्य छ अगाडि बढ्न सक् सक्छ अहिले जुन जसलाई मध्य र नयाँ शक्तिको रूपमा पठाएको छ तिनीहरूलाई पनि टेस्ट पै हामी सबैजना प्रधानमन्त्री नै प्रधानमन्त्रीले त्यो दिन पार्लियामेन्टमा बरू एउटा शब्द के भनौँ हामी परीक्षाको कक्षामा छौँ यो पार्लियामेन्ट भनेको हामी नेताहरूको लागि परीक्षाको हामी कक्षामा बसिरहेका छौँ त्यसैले यो परीक्षामा उत्तीर्ण गर्यो भने भोलि हाम्रो भविष्य छ हामी नेताको रूपमा भनौँ आफ्नो पार्टीकै रूपमा रूपमा भनौँ अगाडि बढाइरहन्छौँ कि होइन परीक्षामा असफल भयो भने फेरि त्यो इतिहासको गर्तमा सिधा बुझ्ने भाषामा भन्दा कि सचिनुहोस् कि सकिनुहोस् एकदम त्यो बाहेक अर्को विकल्प और... पुराना दलहरू कोहीसँग छैन फेरि पुरानो मात्रै होइन यो नयाँसँग त झन् ठुलो चुनौती छ नि उहाँहरूले पनि दलको रूपमा रहिरहनुको लागि उहाँहरूलाई पनि आफ्नो अस्तित्व बचाइ राख्नुको लागि पनि भन् हामीभन्दा पनि ठुलो चुनौती छ नि अब चाहिँ एकदमै अन्तिममा संसद यो संविधान जुन यो पहिलो बनो संविधान बनेपछिको दोस्रो संसद जुन चलिरहेको छ दोस्रो पहिलो र दोस्रो बैठकमै संसद विघटनको मुद्दाले सबैभन्दा बढी प्राथमिकता पायो अरू त पनि थिए तर प्राथमिकता मिडियामा त्यसले पायो विघटन ठिक र बेठिकमै बस चल्यो धेरैको आशंका छ कि यो संसदको जुन कम्पोजिसन छ यो पाँच वर्ष जाँदैन के छ त अब चुनावपछि जुन परिणाम आयो अब नेपाली समाजमा एक प्रकारको त्यो शङ्का गर्ने वातावरण निर्माण गरिदियो त्यो एउटा के भने नेपाली राजनीतिप्रति नेतृत्वप्रति पार्टीहरूप्रति जुन प्रकारको एउटा विश्वासको सङ्कट छ नि त्यसले गर्दा यो परिस्थिति भनौँ न त्यही त त्यो परिस्थिति भयो तर मलाई के, के लाग्छ हु, भने हामी यत्रो कुरा गऱ्यौँ नि नेताहरू अब मनमा जे लाग्यो त्यही गऱ्यो मै हुँ भन्ने चिन्तनबाट काम गऱ्यो भने सकिन्छ सकिन्छु भने एक प्रकारको डर एक प्रकारको बुझाइ नेतृत्वमा पनि भएको हुनाले त्यो गल्ती गर्दैन कि भन्ने सोचबाट <laughs> विश्वास लिउँ सकारात्मक सोचबाट अहिले विश्वास गरेर अगाडि बढाउँ त्यो भयो भने पोलिटिकल इनस्टेबिलिटी भयो भन्ने अहिले भइरहेका दलहरूको भविष्य अहिले भइरहेका नेताहरूको भविष्य एक प्रकारको डेन्जर जोनमा जान्छ भन्ने मलाई लाग्छ हस् एकदमै महत्त्वपूर्ण समयका लागि पनि धन्यवाद तपाईँलाई खास गरेर सरकार अब एकदमै विस्तार हुने छ मन्त्री बन्नुहोस् तपाईँलाई शुभकामना पनि छ यहाँले विचार राख्ने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अब पार्टीले मलाई लाग्छ सही समयमा सही निर्णय गरेर हामीहरूको सामने जुन चुनौती छ त्यो चुनौतीलाई सामना गर्ने गरी अगाडि बढ्नुपर्ने छ अब त्यसैले पार्टीले जे निर्णय गर्छ त्यसमा अगाडि बढी शुभकामना लागोस् भन्नु न धन्यवाद <laughs> आज हामीले छलफल गऱ्यौँ राजकिशोर यादव जो जनता समाजवाद पार्टीका एकजना वरिष्ठ नेता हुनुहुन्छ सिराज क्षेत्र नम्बर को, को सांसद हुनुहुन्छ समसामयिक राजनीतिक विषय त्यसमा पनि जसपाको आगामी राजनीतिक यात्राको विषयमा केन्द्रित रहेर मैले अघि भने राजकिशोर यादव कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते